Selamat menikmati.
Chico, que son las 10.
दिदीहर भए अहिले विदा गरिसकेर हिँडेको भयो भर्खर हामी त्यो त महाजङ्गल घोर अनकन्तार वनमा हिँडेर जानुपर्छ, टाढा छ, खाली खुट्टा हिँडेर जानुपर्छ, धेरै टाढा छ। र कस्तो छ त भन्दाखेरि जाडाले चाहिँ अत्यन्त शीत अथवा काश्मीर देश भनेको हिउँ पर्ने ठाउँ, यहाँ जसरी चाहिँ हिउँ पर्छ त्योभन्दा बेसी हिउँ पर्छ हिमाल ठाउँ, र हमेसा जाडो नै जाडो हुन्छ त्यस्तो ठाउँ छ। र त्यस्तो ठाउँमा कसरी जान्छौँ? अर्को कुरो, गुरुको आश्रममा यहाँ हामीले बनाएर दिएको जस्तो भोजन मिल्दैन, यहाँ त फल फुल कन्दमूल खोजेर खानुपर्छ। त्यसै कारणले गर्दाखेरि तिमीले मनाएर खट्न सक्छौँ, नजाऊ बाबा भनेर चाहिँ सम्झाउनु। पिताजी थप्नुहुन्छ तिमाथि, अन्नमूल फलाहारो भूमि सैया नभालय बने कति क्षणम कष्टे गृह इष्ट सदा हे पुत्रा, तिमी घर नगर घरमै बस, वनमा गएर कन्दमूल फलफुल खानुपर्छ, भूमिमा शयन गर्नुपर्छ, खाटमा घरमा जसरी चाहिँ बाक्लो ओछ्यानमा तिमी सुत्छौ त्यसरी सुत्न पाउनु न, तिमीको भूमिमा शयन गर्नुपर्छ। र कष्ट हुन्छ तिमीलाई, प्रत्येक क्षण क्षणमा कष्ट हुन्छ, तिमी नजाऊ घरमै बस भनेर बताउँछ। अब छोरा भन्दछन्, धन्य माता पिता धन्यो यस्य पुत्रो प्रताशकृतः, हे माता पिता तपाईँहरू धन्य हुनुपर्छ आफूलाई भने तपाईँका छोराले चाहिँ आज एउटा व्रत धारण गर्दैछ। के व्रत भन्दाखेरि विद्या अध्ययन गरेर गुरुको सेवा शुश्रूषा गरेर चाहिँ ज्ञानी बनेर चाहिँ म फर्केर आउँछु, अनि पछि आएर पालन पोषण गर्छु, अनि फर्केर आएर शास्त्र श्रवण गराउँछु आमा बाबालाई। त्यसै कारणले गर्दाखेरि तपाईँहरू त धन्य हुनुहुन्छ, तपाईँले धन्य सम्झिनुपर्छ, यसरी कष्ट मानेर मलाई विदा नदिने कुरो चाहिँ होइन, मलाई विदा दिने कुरो गर्नुपर्छ भनेर भारत रवि।